खै गाडीको चाबी कहाँ छ? कहाँ जाने त तपाईँ? उहाँ मम्मीले लिन आउनु भनेछ, लिन जानु पर्नु भयो। हिजो अस्ति आएर बस्नु भएको हो, त्यत्रो दिन किन लिन जानु पर्यो जहिले तहिले? अब म आउँछु भनिहालेँ, अब कता फेरि कसैले म आउँदिनँ भन्नु रिसाउँदैन? कसैले ल्याइदियो भन्नु? यहाँ ल्याए आएपछि पनि गन किचकिच के अनि कुदे, म त त्यस्तो धेरै सहन सक्दिनँ केही पनि। लु फेरि कसैले ल्याइदियो भनेर फोन गर्नु। कसरी भन्नु अब? ओभर टाइम छ भन्नु नि, काम छ भन्नु। त्यो धर्म सङ्कटमा पार्यो भने नि फेरि म लिन आउँछु भनेको थिएँ कि, तर हेर्नु न यहाँ म अब नयाँ काम सुरु गरेको, अब ओभर टाइम बोलाएको रहेछ। मैले त बिर्सेँ, यहाँ क्यालेन्डरमा हेर्दा पो थाहा भयो त। म लिन आउनु नभ्याउने रहेछु कि। यसो गर्नु न, अनि यसो गर्नु कि कान्छी सालीलाई भनेर लिन आउनु। तेरो आमा चाहिँ मेरो आमा, मेरो आमा चाहिँ तेरो आमा होइन। सबैलाई समान ट्रिट गर्न सिक। मरेर जाँदा कसैले पनि केही लाग्दैन। छिमेकीलाई पनि आफूसँग माया गर्नुपर्छ। तेरो आमा बाउ मेरो आमा बाउ हो भने मेरो आमा पनि तेरो आमा बाउ हो। सम्मान गर्न सिक।